नमस्कार, गोन्बो मिडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म प्रिय धन। सबैभन्दा पहिला यदि तपाईहरूले हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो यो च्यानललाई सब्स्क्राइब अनि बेल बटनको आइकनमा टक्क थिच्नुहोला, किनभने नयाँ नयाँ मनोरञ्जनात्मक अनि मार्मिक खालका भिडियोहरू हामी यहाँ लिएर आउने गर्छौँ। ए माया, तिमी सजिलै बदल्यौ होइन? मलाई जिउँदो लास बनाएर तिमी बदलेकी होइन? वाह, तिम्रो मनलाई माने मैले माया, किनकि तिमीले मलाई यति चाँडै आफ्नो मनबाट मेटायौ। हो माया, दिन बदलेर हप्ता, हप्ता बदलेर महिना, महिना बदलेर साल बदलिन्छ। यो साँचो हो। दिनपछि रात, रातपछि दिन बदलिन्छ, यो पनि साँचो हो। अनि जन्मपछि मृत्यु, यो पनि त साँचो हो। तर 2 दिनको जिन्दगीमा हाम्रो यति चोखो मायामा तिमी बदलिन्छौ भन्ने मैले सोचेको पनि थिएन माया। तर तिमी बदल्यौ, मेरो मायालाई लत्याएर पराईसँगै खुसीमा छौ। साँच्चै म तिमी जस्तै बदलिन सकिनँ। म अरूसँग खुसी हुन सकिनँ। तिमीलाई भुलेर, तिमीलाई गुमाएर म कहिल्यै खुसी हुन सकिनँ। त्यसैले पल पल तिम्रो पापी मनलाई सम्झेर अल्झिरहेको छु, बाँचिरहेको छु केवल तिम्रै सम्झनामा।